हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। जय श्री हरि, जय श्री राधे। वैकुण्ठवासी श्री नारायण भगवान को जय होस्। प्यारा भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ श्री विष्णु महापुराण। तपाईँ हामी आजको नयाँ भाग 40 मा उपस्थित भइसकेका छौँ। यहाँ जो स्वफल्क थिए, स्वफल्क काशीमा रहँदाखेरिको समयमा त्यहाँ उत्पातहरू केही पनि हुँदैन थियो, अकाल मृत्यु कसैको पनि हुँदैन थियो। प्यारा भक्त भागवतहरू, मैत्रेयजीलाई पराशर मुनिले यहाँनिर स्यामन्तक मणिको कथा श्रवण गराउनु भएको थियो। हामीले जस्ताको तस्तै हजुरहरू समक्ष हिजो यो कथा श्रवण गराएका थियौँ। प्यारा भक्त भागवतहरू, शतधन्वाको वध भगवान श्रीकृष्णले गरिसकेपछि भगवान श्रीकृष्णले भन्नुभयो कि दाजु, मैले त शतधन्वाबाट मणि प्राप्त गर्न सकिनँ भनेपछि बलरामजीले श्रीकृष्णलाई नै शङ्का गर्नुभयो। फेरि यिनले पक्कै पनि धनको लोभमा परेर शतधन्वालाई मारे अनि मारिसकेपछि फेरि त्यो मणि आफैसँग राख्ने विचार गरे भनेर अब बलरामजीले आफूले द्वारका छोडेर नै हिँडिदिनु भयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवत। तर भगवान श्रीकृष्णले त्यो मणि शतधन्वाबाट प्राप्त गर्नु भएको चाहिँ थिएन। वास्तवमा अक्रूरले लगेका थिए। अक्रूरले पनि द्वारकालाई छोडिसकेपछि अब द्वारकामा विभिन्न उल्कापातहरू हुन थालेको थियो। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस् है, विभिन्न उल्कापातहरू त्यहाँ भइरहेको थियो। अब यस्तो अवस्थामा त्यहाँनिर सबैजनाले विचार गर्न लागे, अब अक्रूर छैनन्। स्वफल्क काशीमा नहुँदाखेरि पनि यस्तै भएको थियो, अब उनका पुत्र अक्रूर नहुँदाखेरि पनि द्वारकामा यस्तो भएको छ भनिसकेपछि अब अक्रूर कहाँ गएका छन् उनलाई खोजेर ल्याउनु पर्दछ। सबैले यो निर्णय गरे। प्यारा भक्त भागवतहरू, अब त्यस पछाडि अक्रूरको खोजी भयो। यहाँ स्वफलका पुत्र जो अक्रूर थिए, विशेष गरेर गुणहरूबाट सम्पन्न भएका दम्पतिहरूबाट अक्रूरको जन्म भएको हो। यस प्रकार अक्रूर यहाँबाट सधैँका लागि गइसकेपछि द्वारकामा किन मृत्यु अनिकाल जस्ता उत्पात नमचिउन् त? त्यसै कारणले गर्दा यो मचिएको हो। अक्रूरलाई बोलाउनु पर्दछ। अत्यन्त गुणवान अक्रूरलाई दोषी ठान्नु उपयुक्त हुँदैन, यो कार्य हाम्रा लागि कल्याणदायक हुँदैन भनेर यादवहरूमा वृद्ध अन्धकले यसरी स्पष्ट पारिसकेपछि भगवान श्रीकृष्ण, उग्रसेन, बलराम आदि मुख्य यादवहरूले अक्रूरद्वारा स्यामन्तक मणि अपहरण गर्दा गरेको अपराध क्षमा गरिदिए। यसरी अभयदान दिएर स्वफलका पुत्र अक्रूरलाई भेटाएर द्वारकामा बोलाए। आउनुहोस् भनेर बोलाए सबैले। अक्रूर द्वारकामा आएपछि तत्कालै स्यामन्तक मणिको प्रभावले गर्दा द्वारकामा अनावृष्टि, मृत्यु, अकाल मृत्यु अनि हिंस्रक जन्तुको भय सबै समाप्त भयो। ल हेर्नुहोस् है, सबै किसिमका उत्पातहरू पूर्ण रूपमा शान्त भए। त्यस पछाडि भगवान श्रीकृष्णले चिन्तन गर्नुभयो। अक्रूरले स्वफलको पुत्रका रूपमा गान्धानीका गर्भबाट जन्म लिनुभएको थियो। यो अत्यन्त साधारण कुरा हो र अनावृष्टि, अनिकाल, मृत्यु आदि उत्पातलाई शान्त गराउने उनको प्रभाव अत्यन्त महत्त्वपूर्ण रहेको छ। निश्चित रूपमा यिनीसँग त्यो स्यामन्तक मणि रहेको हुनुपर्दछ। भगवानले यस्तो विचार गर्नुभयो किनकि त्यस स्यामन्तक मणिमा मात्र यस किसिमको प्रभाव रहेको सुनिएको छ। यसको अर्को कारण पनि रहेको छ। जस्तै यिनले एउटा यज्ञ सकिएपछि दोस्रो, तेस्रो यसरी अनेकौं प्रकारका यज्ञहरूको अनुष्ठान गरिरहेका छन्, तर यिनमा त्यस किसिमको विशेष सामग्री रहेको देखिँदैन। विभिन्न यज्ञहरू यिनले गरिरहेका छन्। अब यिनमा त धन सम्पत्तिको त्यस्तो साह्रो धेरै ठुलो बाहुल्यता त थिएन, तर यिनले यज्ञ कसरी गरिरहेका छन्
भगवानले यो विचार गर्नुभयो। अक्रूरले एकपछि अर्को यज्ञ गरिरहेका छन् भनेपछि पक्कै पनि स्यामन्तक मणि यिनले राखेको हुनुपर्दछ। त्यसले सुन पैदा गर्थ्यो, त्यही सुनद्वारा यिनले यज्ञ गरिरहेका छन्। भगवानले यो विचार गर्नुभयो। यसैले निश्चित रूपमा यिनका घरमा त्यही सर्वोत्कृष्ट एवं सुन उत्पन्न गराउने स्यामन्तक मणि रहेको छ। भगवानले यस किसिमको निश्चय गरिसकेपछि अन्य कुनै कार्यको सिलसिलामा आफ्नो घरमा सबै यादव वंशीहरूको एक सभाको आयोजना गर्नुभयो। अन्य नै न्यू गरेर सबैलाई बोलाउनु भएछ, सभाको आयोजना गर्नुभयो भगवानले। समस्त यादवहरू भेला भए। भेला भइसकेपछि भगवानले आफ्नो लक्ष्यका विषयमा सबैलाई स्पष्ट पार्नुभयो। अनि सबै स्पष्ट पारिसकेपछि त्यो सभा सकियो। सभा समाप्त गरेर मन्द मुस्कानमा अक्रूरसँग भगवान श्रीकृष्णले भन्नुभयो, हे दानपते, ल हेर्नुहोस् है, हे दानपते दानपते जानीमा एव वयम यथा शतधन्वना। जसरी शतधन्वाले तपाईलाई सम्पूर्ण संसारको सार तत्त्वका रूपमा रहेको त्यो स्यामन्तक नाम भएको मणि जिम्मा दिएका थिए, त्यो सबै ज्ञान मलाई छ। त्यो सम्पूर्ण राष्ट्रको कल्याण गर्ने राज्य परोपकारी महामणि तपाईसँग रहिरहोस्, ल ठिकै छ, रहोस्, तपाईसँगै मलाई दिनु पर्दैन। तर त्यसको प्रभावको फल त हामी सबैले पूर्ण रूपमा उपभोग गर्न पाइरहेका छौँ छन त। अब त्यसै कारणले गर्दा तपाईसँगै भए पनि यो कुनै समस्या पर्दैन। त्यसकारण त्यो तपाईसँग रहँदा आपत्ति जनाइरहनु पर्ने आवश्यक छैन। तर मेरा दाजु बलरामले मलाई मणि चोर भनेर अझै भनिरहेका छन्। शतधन्वलाई मारेर यसले मणि लुकायो भनेर मलाई आरोप लगाइराख्नु भएको छ। मेरा दाजुले शङ्का गरिराख्नु भएको छ। यसैले मेरो प्रसन्नताका लागि तपाईले एकपटक मात्र भए पनि तपाईको हातबाट त्यो मणि मलाई देखाइदिनुहोस्। यसरी बताइसकेपछि भगवान श्रीकृष्ण शान्त हुनुभयो। तपाईसँग भएको कुरा प्रष्ट हुन्छ, सबैले देख्छन्, अनि दाजुले मलाई यो शङ्का गर्नुहुने छैन, एकचोटि त देखाइदिनुहोस्। यसरी भगवानले बिन्ती गर्नु। त्यसपछि त्यो मणि आफ्नै शरीरमा भएका कारणले गर्दा अक्रूरले विचार गर्न थाले। अब मनमा नै, ल हेर्नुहोस् है, अब मैले के गर्ने त? के यो मणि मैले देखाउन उचित हुन्छ? यदि मैले मणि मसँग छैन भनिदिएँ भने भगवानले त पक्कै पनि थाहा पाउनुहुन्छ। खोजी गर्नु होला बारे, केवल कपडामा मात्र लुकाएको त्यो मणि अवश्य देख्नुहुनेछ। यसरी उहाँले मेरो शरीरमा मणि पाएका अवस्थामा म उहाँका नजरमा अत्यन्त तुच्छ हुनेछु। भोलिका दिनमा मेरो अकल्याण हुनेछ। यसरी विचार आएपछि सम्पूर्ण जगतका काम जो कारण स्वरूप भगवान श्रीकृष्णले अक्रूरसँग भन्नुभयो, हे भगवान, यो त्यही स्यामन्तक मणि हो। अक्रूरले भने, अक्रूर भगवान श्रीकृष्णसँग अक्रूरले चाहिँ भने यहाँनिर, हे भगवान, यो त्यही स्यामन्तक मणि हो जुन शतधन्वाले मलाई दिएका थिए। अक्रूरले भनिदिए। अनि शतधन्वाको मृत्यु भइसकेपछि ममा उत्पन्न भएको विचार अनुसार हजुर जुनसुकै समयमा पनि यो स्यामन्तक मणि मागेर लिन सक्नुहुन्छ। यस्तो विचार गर्दै आजसम्म अत्यन्त कष्टपूर्वक यो मणि मैले लुकाएर राखेको थिएँ। यसलाई राख्दाका अवस्थामा मलाई जुन दुःख भयो, अरूलाई जुन सुख भयो, त्यसबाट आजसम्म मेरो मनले शान्तिपूर्वक उपभोग्य वस्तुहरूको पनि उपभोग गर्न सकेको छैन, अर्थात् गरेको छैन। त्यसकारण मैले अहिलेसम्म अलिकति मात्र पनि सुखको अनुभव गर्न सकेको छैन। यसरी अक्रूरले भने। त्यसपछि भगवान श्रीकृष्णले मनन गर्नुभयो, यो व्यक्ति राज्यको अत्यन्त उपकारी अर्थात् कल्याण गर्ने स्वभावको भएका कारणले गर्दा अत्यन्त थोरै भार भएको वस्तु पनि धारण गर्न असमर्थ छ। किनभने अक्रूर सबैको कल्याण गर्ने खालका हुन्। त्यसैले अब यसले कति नै आठ भार सुनिदिने हो, तर यो आफूसँग राख्न पनि उनलाई कष्ट भइरहेको छ। यसैले स्वयं मैले यस विषयमा अब केही न केही विचार गर्नुपर्दछ भनेर भगवान श्रीकृष्णले यहाँनिर सोचिराख्नु भएको छ। र अक्रूरले पनि यो विचार गरिरहेका छन्, अब मैले अब के भन्ने त? अक्रूरले पनि यो विचार गरे, प्यारा भक्त भागवतहरू, अब मैले यो सबै कुरा बताउन योग्य ठानेको थिइनँ, अथवा मैले यो सकिरहेको थिएन, त्यसै कारणले गर्दा मैले नबताएको हुँ, हे मेरो भगवान। अक्रूरले भने, अब हजुर स्यामन्तक मणि स्वीकार गर्नुहोस्। हजुरको चाहना अनुसार जसलाई दिँदा उचित हुन्छ त्यसैलाई दिनुहोस्, हे भगवान। यसरी बताइसकेपछि अक्रूरले आफ्नो अङ्गको तल्लो वस्त्र
अर्थात् धोतीबाट लुकाएर राखिएको अत्यन्त सानो सुनको जन्तरमा राखिएको स्यामन्तक मणि बाहिर निकाले। त्यस सुनको जन्तरबाट निकालेर त्यस मणिलाई यादव समाजका अगाडि राखिदिए। त्यसरी राखिएपछि त्यो सबै स्थान स्यामन्तक मणिको अत्यन्त तीव्र कान्तिका प्रभावले अत्यन्त जाज्वल्यमान भयो, अर्थात् अत्याधिक उज्यालो भयो। त्यसपछि अक्रूरले भने, शतधन्वाले मलाई यो स्यामन्तक मणि दिएका थिए। अब यस मणिमा जसको अधिकार लाग्दछ त्यसैले लिनुहोला, म त के नै भन्छु र भनेर अक्रूरले भन्न थाले। त्यस समयमा मणिलाई देखेर आश्चर्यचकित भएका यदुवंशीहरूका मुखबाट निस्किएको शब्द एउटै मात्रै थियो। के थियो? धन्यवाद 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 अक्रूर, तिमीले ल्याएर जिम्मा दियौ। यस प्रकारको आवाज गुन्जायमान भयो। त्यसपछि त्यस मणिलाई देखेर बलरामले यसमा भगवान श्रीकृष्णका जसरी नै मेरो पनि समान अधिकार रहेको छ, भगवान श्रीकृष्णको जसरी अधिकार छ मेरो पनि छ, अर्थात् यसको प्राप्तिका लागि हामीले बराबर प्रयास गरेका छौँ भनेर उनले पनि यो आफूले प्राप्त गर्नुपर्ने अभिलाषा व्यक्त गरे। ल हेर्नुहोस् है, बलरामजीले पनि मैले प्राप्त गर्नुपर्छ यो मणि भन्न थाले। यो मेरो पिताको सम्पत्ति हो, त्यसकारण यसमा मेरो मात्र अधिकार लाग्दछ। यसरी सत्यभामाले पनि त्यो मणिलाई प्राप्त गर्न आफू अत्यन्त उत्साहित भएको प्रस्ट्याइन्। सत्यभामाले पनि आफूले चाहेको बताइन्, आफूले प्राप्त गर्नै पर्ने स्पष्ट पारिन्। बलराम र सत्यभामा यी दुवैको अवस्थालाई देखेर भगवान श्रीकृष्ण अब चक्काका बीचमा परेको जीवका समान हुनुभयो। जहाँ असमञ्जसमा पर्नुभयो उहाँ के हुनुभयो? असमञ्जसमा पर्न लाग्नुभयो। त्यसपछि भगवान श्रीकृष्णले सबै यादवहरूका अगाडि अक्रूरसँग भन्नुभयो, ममा आरोपित अपवादलाई शुद्धिकरण गर्नका लागि मैले यो स्यामन्तक मणि सबै यादवहरूका अगाडि देखाउन लगाएको हुँ। यसबाट मेरो आत्मशुद्धि भइसक्यो। अब यस मणिमा बलरामको र मेरो बराबर अधिकार रहेको छ। यो सत्यभामाको पैतृक सम्पत्ति हो फेरि, त्यसैले यसमा सत्यभामा बाहेक अन्य कसैको अधिकार लाग्दैन। यसलाई सधैँ अत्यन्त पवित्रतापूर्वक एवं ब्रह्मचर्यमा रहेर धारण गर्नुपर्दछ। यसरी धारण गर्दा यो स्यामन्तक मणिले सम्पूर्ण राष्ट्रको उपकार अर्थात् कल्याण पनि गर्दछ। राज्यमा कुनै किसिमको आपतकालीन अवस्था उत्पन्न हुँदैन अथवा हुन सक्दैन। यसका विपरीत अपवित्रतापूर्वक यसलाई धारण गर्नाले भगवान श्रीकृष्ण भए पनि अथवा जोसुकैले भए पनि अपवित्र तरिकाले धारण यसलाई गर्नु हुँदैन। यदि धारण गरियो भने निश्चित रूपमा विनाश गराउँछ यो मणिले, अर्थात् त्यसको मृत्यु अवश्य हुन्छ। मैले 16,000 स्त्रीहरूसँग विवाह गरेको छु, त्यसकारण म यो स्यामन्तक नाम भएको मणि धारण गर्न पूर्ण रूपमा असमर्थ रहेको छु, किनभने सबैलाई मैले सुखी बनाउनु पर्ने हुन्छ। यसकारण सत्यभामाले पनि यसलाई धारण गर्न सक्ने सम्भावना छैन, किनकि यिनी मेरै पत्नी हुन्। आर्य बलरामले पनि मदिरापान आदि उपभोगको त्याग गर्न सक्ने सम्भावनै छैन। यसकारण हे दानपति अक्रूर, यी सम्पूर्ण यादवहरू सत्यभामा, बलराम र म स्वयं श्रीकृष्ण हामी सबै मिलेर तपाईँसँग प्रार्थना गर्दछौँ कि तपाईँ मात्र यो स्यामन्तक नाम भएको महामणि धारण गर्नका लागि सक्षम हुनुहुन्छ। तपाईसँग रहँदाका अवस्थामा यो सम्पूर्ण राज्यका लागि उपकारी अर्थात् कल्याणदायक हुनेछ। यसकारण तपाईँले नै सम्पूर्ण राज्यको कल्याणका लागि पहिलेका जसरी नै धारण गर्नुहोस् भनेर भगवान श्रीकृष्णले अक्रूरजीलाई भन्नुभयो। तपाईँले यसका विपरीत केही पनि नबोल्नुहोला। भगवान श्रीकृष्णले यसरी बताइसकेपछि अक्रूरले हजुरको जो आज्ञा भनेर त्यो स्यामन्तक मणि लिए। त्यसपछि त्यो मणिलाई आफ्नो घाँटीमा धारण गरेर सूर्यले जसरी नै चारैतिर प्रकाश फैलाउँदै सबैतिर विचरण गर्न थाले, अत्यन्त आनन्दपूर्वक घुम्न थाले। यो भगवान श्रीकृष्णलाई लागेको असत्य अपवादको शुद्धिकरण गरिएको कथा अत्यन्त पवित्र छ र यही कथा हामीले श्रवण गर्यौं। यहाँ भन्नुहुन्छ, इत्यतां भगवतो मिथ्या भिषसति ख्याल नाम यस्मरति न तस्य कदाचिदल पापी मिथ्या भिषसतिर भवति भनेर बताइएको छ प्यारा भक्त भागवत। यदि यो कथा कसैले सुन्दछ भने उसैले असत्य आरोप खेप्नु पर्दैन। जसले यो कथा श्रद्धापूर्वक सुन्नु पर्यो। फेरि हुन्छ हुँदैन, यस्तो एकछिन सुन्यो अल्छी लाग्छ, फेरि अर्कोचोटि प्ले गर फेरि सुन्नु।
अश्रद्धापूर्वक सुन्यो भने यसले कुनै पनि काम गर्दैन, तर श्रद्धापूर्वक सुन्दछ भने उसलाई कुनै आरोप प्रत्यारोपहरू लाग्ने थियो भने त्यो टरेर जान्छ। सबै किसिमका पापहरूबाट पूर्ण रूपमा व्यक्ति हुन जान्छ। पाप मोक्षमवाप्नोति भनेर श्री विष्णु महापुराणमा यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, स्यामन्तक मणिको यो दिव्य कथा हजुरहरू समक्षमा मैले प्रस्तुत गरेँ। अब यहाँ अगाडि गएर पराशर ऋषिले भन्नुहुन्छ, अनमित्रस्यानुजः सिनिर्नामा भवत तस्यापि सत्यका भनेर बताइएको छ। अनमित्रका भाइका रूपमा सिनी उत्पन्न भएका थिए। सिनीका पुत्र रत्नका रूपमा सत्यक उत्पन्न भएका थिए र सत्यका पुत्र रत्नका रूपमा सात्यकी उत्पन्न भएका थिए, जसको अर्को नाम युयुधान रहेको थियो। त्यसपछि सात्यकीका पुत्र रत्नका रूपमा असङ्ग उत्पन्न भएका थिए भने असङ्गका पुत्र रत्नका रूपमा तोणी उत्पन्न भएका थिए एवं तोणीका पुत्र रत्नका रूपमा युगन्धर उत्पन्न भएका थिए। ती युगन्धर नै सैन्यका नामबाट प्रख्यात भए। पृश्नी अनमित्रका वंशमा उत्पन्न भएका थिए। पृश्नीका पुत्र रत्नका रूपमा स्वफल्क उत्पन्न भए भनेर यसरी बताइएको छ। स्वफल्क उत्पन्न भएका थिए। यी स्वफल्कको प्रभाव र महिमाका विषयमा 13 अध्यायमा बताइएको छ। स्वफल्कका एउटा चित्रका नाम भएका भाइ पनि थिए। स्वफल्का पुत्र रत्नका रूपमा गान्धिनीका गर्भबाट अक्रूर उत्पन्न भएका थिए। अक्रूरको कथा प्रसङ्ग, स्वफल्कको कथा प्रसङ्ग हामीले सुन्यौँ। स्वफल्की सुतरा नाम भएकी एउटी कन्या पनि थिइन्। स्वफल्की दोस्री पत्नीबाट अन्य कयौँ पुत्र उत्पन्न भएका थिए, पुत्र रत्नका रूपमा उत्पन्न भएका थिए, जस्तै उपदमगु अनि मृदर, विसारी, मेजय, गिरिक्षत्र, उपक्षत्र अनि शत्रुघ्न, विमर्दन, धर्मध्रिक, दृष्टशर्म, गन्धमोज, वाह, प्रतिवाह रहेका थिए। अक्रूरका 2 पुत्र रत्नका रूपमा देववान र उपदेव उत्पन्न भएका थिए। पृथकका पृथु र विपृथु आदि अनेकौं पुत्रहरू उत्पन्न भएका थिए। अन्धका 4 पुत्र रत्नका रूपमा कुकुर, भजमान अनि सचिकम्बल र बरिस उत्पन्न भएका थिए। यिनीहरूमध्ये कुकुरका पुत्र रत्नका रूपमा धृष्ट उत्पन्न भए भने धृष्टका पुत्र रत्नका रूपमा कपोत रोमा उत्पन्न भएका थिए। यसरी नै कपोत रोमाका पुत्र रत्नका रूपमा बिलोमा उत्पन्न भएका थिए एवं बिलोमाका पुत्र रत्नका रूपमा तुम्बरुका मित्र भव उत्पन्न भएका थिए। उनको अर्को एउटा नाम चन्द नोदक दुन्दुबी पनि थियो। भवका पुत्र रत्नका रूपमा अभिजित उत्पन्न भएका थिए। अभिजितका पुत्र रत्नका रूपमा आहुक र पुत्रीका रूपमा आहुकी उत्पन्न भएका थिए। आहुका 2 पुत्र रत्नका रूपमा देवक र उग्रसेन उत्पन्न भएका थिए। देवकका 4 पुत्र रत्नहरूका रूपमा देववान, उपदेव अनि सुदेव र देवरक्षित उत्पन्न भएका थिए। यसरी देवकी कन्या रत्नका रूपमा वृकदेवा अनि उपदेवा, देवरक्षिता श्रीदेवा, शान्तिदेवा, सहदेवा र देवकी यी 7 उत्पन्न भएका थिए। वसुदेवले यी 7वटै कन्याहरूसँग विवाह गरेका थिए। उग्रसेनका पुत्र रत्नका रूपमा कंस, न्यग्रोध, सुनाम, कंक अनि शङ्कु, स्वमुभी, राष्ट्रपाल, युद्धमुष्टि र तुष्टिमान उत्पन्न भएका थिए। उनका कन्या रत्नका रूपमा कंसा, कंसावती अनि सुतनु अनि राष्ट्रपाली र कंकी यी 5 उत्पन्न भएका थिए। भजमानका पुत्र रत्नका रूपमा विदुरथ उत्पन्न भएका थिए भने विदुरथका पुत्र रत्नका रूपमा सुर उत्पन्न भएका थिए। यसरी नै सुरका पुत्र रत्नका रूपमा शमी उत्पन्न भएका थिए। शमीका पुत्र रत्नका रूपमा प्रतीक्षत्र उत्पन्न भएका थिए एवं प्रतीक्षत्रका पुत्र रत्नका रूपमा स्वयंभोज उत्पन्न भएका थिए भने स्वयंभोजका पुत्र रत्नका रूपमा ऋदिक उत्पन्न भएका थिए। ऋदिकका पुत्र रत्नका रूपमा कृतवर्मा उत्पन्न भएका थिए। कृतवर्माका पुत्र रत्नका रूपमा शतधनु र देवमिडुस उत्पन्न भएका थिए। देवमिडुसका पुत्र रत्नका रूपमा सुर एक मात्र उत्पन्न भएका थिए। सुरकी पत्नी मारिसा थिइन्। मारिसाका गर्भबाट सुरले वसुदेव आदि 10 पुत्रहरू उत्पन्न गराएका थिए। वसुदेवको जन्मका समयमा नै
भविष्यका ज्ञाता र द्रष्टा अर्थात् भविष्य देख्न सक्ने देवताहरूले अव्याहत अर्थात् रोकतोक नभएको दृष्टिबाट यिनका घरमा भगवानले अंशावतार लिनुहुने देखे। त्यसकारण उनीहरूले अनाक अर्थात् मृदङ्ग र दुन्दुबी अर्थात् दमाहा नाम भएका बाजा बजाएका थिए। यसैले वसुदेवको एउटा नाम आनक दुन्दुबी यानी कि आनक दुन्दुबी थियो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यिनका 9 भाइहरू र 5 बहिनीहरू रहेका थिए। तिनीहरूका नाम यस प्रकार रहेको छ: देवभोग, देवस्रवा, अनादृष्टि, अनि करुन्धक, वत्स, बालक, सृञ्जय, श्याम, समिक र गण्डुस। यी 9 भाइहरू थिए। पृथा र श्रुतदेव, श्रुतकीर्ति र राजाधि देवी यी 5 वटी बहिनीहरू थिए। वसुदेवका पिता सुरका कुन्तीभोज नाम भएका एउटा मित्र थिए। कुन्तीभोजका कुनै पनि सन्तान थिएनन्। यसैले सुरसेनले शास्त्रीय विधि अनुसार पोष्य अर्थात् पाल्न पोष्न योग्य कन्याका रूपमा आफ्नी कन्या पृथा उनलाई समर्पित गरिदिए। यिनै पृथासँग पाण्डुको विवाह भयो। यिनै पृथाका गर्भबाट पाण्डुका पुत्र रत्नका रूपमा धर्मबाट युधिष्ठिर, वायुबाट भीम र इन्द्रबाट अर्जुन नाम भएका 3 पुत्र उत्पन्न भए। एवं विवाह गर्नुभन्दा पहिले नै भगवान श्री सूर्यनारायणले पृथाका गर्भबाट कर्ण नाम भएका कानिन अर्थात् विवाह हुनुभन्दा पहिले कन्याका गर्भबाट उत्पन्न भएको पुत्रलाई कानिन भनिन्छ, पुत्र उत्पन्न गराएका थिए। यसरी बताइएको छ। पृथाकी माद्री नाम भएकी एक सपत्नी सौता थिइन्। उनका गर्भबाट 2 अश्विनी कुमारहरूले 2 पुत्रहरू उत्पन्न गराएका थिए, जसको नाम नकुल र सहदेव थियो। सुरसेनकी अर्की श्रुत देवासँग वृद्ध शर्मा नाम भएका कारुसले विवाह गरेका थिए। उनका गर्भबाट दन्तवक्त्र नाम भएको अत्यन्त पराक्रमी पुत्र उत्पन्न भयो। श्रुत कीर्तिसँग कैकेय राजले विवाह गरेका थिए। यिनै श्रुत कीर्तिका गर्भबाट सन्दर्दन आदि 5 पुत्रहरू उत्पन्न भएका थिए। यिनीहरू कैकेयका नामबाट प्रख्यात भए। अवन्ती राजले राधिका देवीसँग विवाह गरे, जसका गर्भबाट बिन्द र अनुबिन्द नाम भएका 2 पुत्रहरू उत्पन्न भएका थिए। चेदिराज दमघोषले श्रुतदेवासँग विवाह गरेर शिशुपाल नाम भएको पुत्र उत्पन्न गराएका थिए। यो शिशुपाल नै पूर्व जन्ममा अनाचारी एवं अत्यन्त पराक्रमशाली दैत्यहरूको आदि पुरुष हिरण्यकशिपु थियो भनेर बताइएको छ। यो हिरण्यकशिपु सम्पूर्ण लोकहरूका अत्यन्त आदरणीय परम गुरु भगवान श्री विष्णुद्वारा मारिएको थियो। अर्को जन्ममा यही हिरण्यकशिपु अक्षत वीर्य एवं शौर्य सम्पन्न सम्पूर्ण त्रैलोक्यमा अत्यन्त प्रतापशाली 10 शिर भएको रावणका रूपमा उत्पन्न भएको थियो। ल हेर्नुहोस् है, यो हिरण्यकशिपु रावणको रूपमा उत्पन्न भएको थियो, जसले इन्द्रमाथि पनि विजय प्राप्त गरेको थियो। त्यो रावणले अत्यन्त धेरै समयसम्म विभिन्न किसिमका भोग्य पदार्थहरूको उपभोग गर्यो। पछि यसको मृत्यु भगवानकै हातबाट भयो। फेरि यसरी पुण्य बलका प्रभावले भगवान श्री रामद्वारा यो मारिएको थियो। त्यसपछि त्यही रावण चेदिराज दमघोषको पुत्रका रूपमा शिशुपाल नाम लिएर उत्पन्न भयो। शिशुपाल भएपछि पनि पृथ्वीको भार हरण गर्नका लागि अवतार धारण गर्नुभएका परब्रह्म परमात्मा भगवान श्री कृष्णसँग अत्यन्त द्वेष भाव राख्न थाल्यो उसले। त्यस पछाडि भगवान श्री कृष्णद्वारा यो मारियो र परमात्मा स्वरूप भगवान प्रति सधैँ आफ्नो मनको एकाग्रता भएका कारणले उसले सायुज्य, जसमा जीवात्मा परमात्मासँग नछुट्टिने किसिमले समायोजित हुन्छ, त्यस्तो मुक्तिलाई प्राप्त गर्यो। भगवान प्रसन्न हुनुभएका अवस्थामा जसरी आफ्नो चाहना अनुसारको वर दिनुहुन्छ, त्यसरी नै अप्रसन्न भएका अवस्थामा अर्थात् अप्रसन्न हुनुभयो भने मृत्यु पश्चात अनुपम स्थान प्राप्त गराइदिनुहुन्छ भनेर बताइएको छ श्री विष्णु महापुराणमा। प्यारा भक्त भागवतहरू अगाडि गएर मैत्रेय मुनिले प्रश्न गर्नुहुन्छ, हिरण्यकशिपु त्वेच रावण त्वेच विष्णुना अवाप निहतो भोगान प्राप्या नम रैरपी भनेर यहाँ बताइयो। यहाँ भन्नुहुन्छ, हे मुनीश्वर, हजुर सबै धर्मज्ञहरूमा सर्वश्रेष्ठ होइबक्सनुहुन्छ। त्यसकारण अत्यन्त कौतूहल उत्पन्न भइरहेकाले म एउटा विषयमा विस्तारपूर्वक सुन्न चाहन्छु।
तपाईले ममा कृपा गरेर मलाई सुनाइदिनुहोस्। ममा उत्पन्न भएको जिज्ञासा हो। यसभन्दा पहिले पनि शिशुपाल हिरण्यकश्यप र रावण भएर भगवानद्वारा मारियो र अनेक प्रकारका देवताहरूका लागि पनि अत्यन्त दुर्लभ मानिएका भोगहरूको उपभोग गर्यो। तर भगवानद्वारा मारिएपछि त्यसै जन्ममा किन भगवानमा विलिन भएन त यो? यसको कारण के थियो र शिशुपाल भएपछि उहाँ भगवानद्वारा नै मारिएपछि उहाँ सनातन किन विलिन भयो अथवा उहाँ सनातनमा किन विलिन भयो? सायुज्य 5 थरी मुक्ति मध्ये एक, जसमा परमात्मामा र जीवात्मामा नछुटिने किसिमले मिल्न जान्छ। मुक्ति प्राप्त गर्यो अथवा कसरी उसले मुक्ति प्राप्त गर्यो त? यसको कारण के थियो भनेर यसरी प्रश्न गरेपछि अगाडि गएर पराशर ऋषि भन्नुहुन्छ, दैत्येश्वरस्य तु वधाय खिल लोकोत्पत्ति स्थिति भनेर बताइएको छ। शिशुपाल हिरण्यकश्यप भएर जन्मिएको अवस्थामा दैत्यराज हिरण्यकश्यपको वध गर्नका लागि सम्पूर्ण लोकहरूको उत्पत्ति पालन र संहार गर्नुहुने परब्रह्म परमात्माले शरीर धारण गर्दाका समयमा नृसिंह रूप प्रकट गराउनु भएको थियो। त्यस समयमा हिरण्यकश्यपका मनमा यो नृसिंह रूपमा परमात्मा श्री विष्णु प्रकट हुनुभएको हो भन्ने भावना उत्पन्न हुन सकेन। त्यो समयमा उसले बुझेन। उसको मान्यता अनुसार यो अत्यन्त पुण्यहरूबाट सम्पन्न प्राणी हो भनेर उसले बुझ्यो। यसरी रजोगुणबाट अभिप्रेरित भएर उसले मृत्युको समयमा एकाग्रतापूर्वक यस प्रकार याचना गरेको थियो। त्यसकारण उसको अन्तरात्मामा ईश्वरीय भावना नरहेकाले भगवानद्वारा मारिएको भए तापनि उसले सायुज्य मुक्ति प्राप्त नगरेर त्रैलोक्य अर्थात् तीनै लोकहरूका बीचमा अत्यन्त भोग्य सम्पत्ति भएको रावणका रूपमा जन्म लियो। यसै कारणले गर्दा हिरण्यकश्यपको मन उहाँ अनादि सम्पूर्ण ब्रह्माण्डका अधिपति परब्रह्म परमात्मा स्वरूप भगवान श्री विष्णुमा नलागेको हुनाले उहाँमा विलिन भएन। यसरी रावणका रूपमा जन्म लिएपछि पनि उसको मन पूर्ण रूपमा काम वासनाको नियन्त्रणमा रहेकाले अब यहाँनिर बताइएको छ श्री सीताजीमा अत्यन्त आसक्त भएको थियो। दशरथका छोराको रूपमा भगवानको दर्शन मात्र भयो त्यो समयमा। तर श्री रामचन्द्र नै स्वयं भगवान हुनुभएको उसलाई ज्ञान हुन सकेन। स्वयं भगवानको विरोध गरिरह्यो उसले। श्री रामचन्द्रको रूप धारण गर्नुभएको कुरा उसको मनमा उत्पन्न हुन सकेन। उसको अन्तरात्माले उहाँलाई केवल मनुष्य मात्र देख्न सक्यो, अर्थात् उसले उहाँमा मनुष्य बुद्धि मात्र राख्यो। त्यसपछि फेरि परब्रह्म परमात्मा श्री अच्युतद्वारा मारिएको फलस्वरूप उसले सम्पूर्ण पृथ्वी लोकमा अत्यन्त प्रशंसनीय चेदी राजका कुलमा शिशुपालको रूपमा जन्म लिएर अक्षय अर्थात् नाश नहुने ऐश्वर्य प्राप्त गर्दो भयो। हेर्नुहोस् है, यस्तो भएको छ। यहाँ शिशुपालको जन्ममा अन्य पनि अनेकौं कारणहरू रहेका छन् जन्मका विषयमा। प्यारा भक्त भागवतहरू, ऊ प्राय भगवानका नामको स्मरण गरिरहन्थ्यो। हेर्नुहोस् है, अनेकौं जन्महरूदेखि नै उसले आफ्नो चित्तमा भगवानप्रति द्वेषभाव राखेर तिरस्कार गर्दा पनि भगवानको निन्दा छलपूर्वक भए पनि अच्युत भगवानको अनेकौं नामहरूको प्राय उच्चारण गरिरहेको हुन्थ्यो। एक प्रकारको उसले भक्ति पनि गर्थ्यो भने सबैले देख्दाखेरि चाहिँ विरोध गर्थ्यो। हेर्नुहोस् है, अर्थात् अपमानपूर्वक भए पनि उहाँका नामहरूको स्मरण जतिखेर गरिरहन्थ्यो। त्यस समयमा पनि शत्रुताका कारणले गर्दा शिशुपालको अन्तरात्मा भोजन, स्नान, आसन ग्रहण र शयन गर्दा आदि अवस्थामा पनि पूर्ण रूपमा फुलेको कमलको फूलका जसरी नै स्वच्छ नयन आँखा हुनुभएका, अत्यन्त उज्जवल पीत वस्त्र पीताम्बर धारण गर्नुभएका, केयूर अर्थात् सुन्दर पाखुराले माथिल्लो भागमा बाँधिने बाजुबन्द कटक अर्थात् कमरपेटी किरीट अर्थात् शिर पेशद्वारा सुशोभित बलवान, 4 हातहरूमा शङ्ख चक्र गदा र खड्ग तरबार धारण गर्नुभएका भगवानका स्वरूपको स्मरणमा लागिरहेको हुन्थ्यो। त्यसपछि शिशुपाल निन्दा गर्दाको समयमा पनि भगवानको नाम उच्चारण गर्दै अत्यन्त एकाग्रतापूर्वक उहाँकै चिन्तन गरिरहन्थ्यो अथवा यस्तो गर्न थाल्यो र सबै समयमा आफ्नो वध गर्नका लागि भगवानले आफ्नो सुदर्शन चक्र चलाएको मात्र देख्न थाल्यो। त्यस चक्रको अत्यन्त तेजिलो प्रकाशमा परम उज्जवल परब्रह्म रूप राग द्वेषादि दोषहरूबाट पूर्ण रूपमा अलग अविनाशी तेज स्वरूप अर्थात् प्रकाशमय परब्रह्म परमात्मा विराजमान हुनुभएको देख्न थाल्यो। शिशुपालमा यस किसिमको मानसिक भावना रहन्थ्यो।
र त्यसै अवस्थामा भगवानले आफ्नो सुदर्शन चक्र चलाएर त्यसको वध गरिदिनुभयो। जय बोलो भगवान श्री हरि नारायणको जय होस्। यसकारण भगवानद्वारा मारिएको शिशुपाल सबै पापहरूबाट पूर्ण रूपमा मुक्त भएर उहाँमा नै विलिन भयो। यसरी यो सबै अत्यन्त महत्त्वपूर्ण रहस्यका विषयमा यहाँ मैले तपाईलाई सविस्तारपूर्वक बताएँ भनेर पराशर ऋषि मैत्रेय मुनिलाई भन्नुहुन्छ। अहो भगवानले त अत्यन्त द्वेष भावपूर्वक भए पनि उहाँको कीर्तन र स्मरण गर्नेलाई त देवता र असुरहरूका लागि अत्यन्त दुर्लभ मानिएको परम फल दिनुहुन्छ भने राम्ररी भक्ति गर्ने भक्ति सम्पन्न पुरुषहरूका लागि मनुष्यहरूका विषयमा त भन्नु नै के छ र। अर्थात् उनीहरूलाई त स्वतः सिद्ध रूपमा परम फल प्राप्त गर्नुहुन्छ। आनक दुन्दुभी वसुदेवका पौरवी रोहिणी मदिरा अनि भद्रा अनि देवकी आदि गरेका अनेकौं पत्नीहरू थिए। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू यसरी बताइएको छ। तिनीहरूमध्ये आनक दुन्दुभीका पुत्र रत्नका रूपमा रोहिणीका गर्भबाट बलभद्र सारण सठ र दुर्दम आदि अनेकौं पुत्रहरू उत्पन्न भएका थिए। बलभद्रका पुत्र रत्नका रूपमा रेवतीका गर्भबाट निषड र उल्मुख नाम भएका 2 पुत्र उत्पन्न भएका थिए। अनि मार्ष्टी मान शिशी र सत्यधृति आदि सारणका पुत्र रत्नका रूपमा उत्पन्न भएका थिए। यसका अतिरिक्त भद्राश्व भद्रबाहु दुर्दम अनि भूत आदि रोहिणीकै कुलमा उत्पन्न भएका थिए। मदिराका पुत्र रत्नका रूपमा नन्द उपनन्द कृतक आदि उत्पन्न भएका थिए। भद्रका पुत्र रत्नका रूपमा उपनिधि र गद आदि उत्पन्न भएका थिए। आनक दुन्दुभीले वैशालीका गर्भबाट कौशिक नाम भएका 1 पुत्र उत्पन्न गराएका थिए। देवकीका गर्भबाट कीर्तिमान सुसेन अनि कदापि भद्रसेन अनि रिजुदास र भद्रदेव नाम भएका 6 पुत्र उत्पन्न भएका थिए अथवा उत्पन्न गराएका थिए। यिनीहरू सबैलाई कंसले मारिदिएको थियो। त्यसपछि देवकीका गर्भमा 7औं गर्भधान भएपछि भगवानको प्रेरणाबाट अभिप्रेरित भएर योगमायाले देवकीको 7औं गर्भलाई आधार आत्मा आकर्षण गरेर तानेर रोहिणीको गर्भाशयमा स्थापित गराइदिन्। ल हेर्नुहोस् है, आकर्षण गरिएको भएकाले यस बालकको नाम शङ्कर्षण भयो। त्यसपछि सम्पूर्ण संसार रूप महावृक्षको मूल स्वरूप भूत भविष्य र वर्तमान समयका सबै देवता र मुनिहरूद्वारा अगोचर अर्थात् इन्द्रियबाट अनुभव हुन नसक्ने आदि मध्य र अन्तविहीन परब्रह्म परमात्मा भगवान श्री वासुदेवले पृथ्वीको भार हरण गर्नका लागि अग्नि आदि प्रमुख सबै देवताहरूको प्रसन्नताका लागि सुप्रसन्न भएर देवकीका गर्भका माध्यमद्वारा अवतार लिनुभयो। जय बोलो भगवान श्री कृष्णको जय होस्। भगवानको कृपा प्राप्त गरेर वृद्धि प्राप्त मान र अभिमान सहित योग निन्द्रा पनि नन्द गोपकी पत्नी यशोदाका गर्भमा स्थापित हुन गयो। अर्थात् यशोदाका गर्भमा विराजमान हुन आउनुभयो। कमल नयन भगवान प्रकट भएपछि अर्थात् भगवानले जन्म लिएर सम्पूर्ण जगत अत्यन्त प्रसन्न भइसकेपछि अर्थात् संसारमा भएको अधर्म पूर्ण रूपमा समाप्त भएपछि सूर्य चन्द्र आदि ग्रह सम्पन्न भएपछि हिंसक जनावरहरूको भय समाप्त हुन लाग्यो र सम्पूर्ण लोक निश्चिन्त हुन लाग्यो। अनि भगवानले जन्म ग्रहण गरेपछि उहाँले सम्पूर्ण जगतलाई सन्मार्गमा लगाउनु भयो। प्यारा भक्त भागवतहरू, यस संसारमा अवतार लिनुभएका भगवानका 16,100 पत्नीहरू थिए। ती पत्नीहरूमा रुक्मिणी, सत्यभामा, जाम्बवती, चारु, हासिनी जस्ता 8 पत्नीहरू मुख्य थिए भनेर बताइएको छ। आदि र मध्यबाट पूर्ण रूपमा अलग रहनुभएका परब्रह्म परमात्मा भगवान श्रीकृष्णले ती पत्नीहरूबाट 1,80,000 पुत्रहरू उत्पन्न गराउनुभयो। ती पुत्रहरूमध्ये प्रद्युम्न, चारुदेष्ण र साम्ब आदि 13 पुत्रहरू मुख्य थिए। प्रद्युम्नले रुक्मकी पुत्री ककुदमीसँग विवाह गर्नुभयो। ककुदमीका गर्भबाट अनिरुद्ध जन्मिए। अनिरुद्धको पनि रुक्मीकी नातिनी सुभद्रासँग विवाह भयो। सुभद्राका गर्भबाट वज्र नाम भएका
पुत्र जन्मिए। वज्रका पुत्र रत्नका रूपमा प्रतिबाहु उत्पन्न भए भने प्रतिबाहुका पुत्र रत्नका रूपमा सुचारु उत्पन्न भए। यस प्रकार अनेकौं हजारौं पुरुषहरूद्वारा सुशोभित यदुकुलका पुरुषहरूको संख्या 1000 वर्षहरूमा पनि यकिन हुन सक्दैन भनेर यसरी बताइएको छ। यसकारण यस स्थानमा यी 2 श्लोकले चरितार्थ, यो 2 श्लोकहरू चरितार्थ हुन्छन्। जस्तै यदुकुमारहरूलाई धनुर्विद्याको शिक्षा दिनका लागि 3,60,00,000 घरायसी शिक्षकहरू सधैँ कार्यरत रहन्थे भने ती महात्मा यादवहरूको संख्याको गणना गर्ने सामर्थ्य कसमा रहेको हुन्छ र? यी यादवहरूको संख्या गणना गर्न नसकिने किसिमको थियो। जति सम्पूर्ण महाबली दैत्यहरू देवासुर सङ्ग्राममा मारिएका थिए ती सबैले नै उत्पात मचाउनका लागि मनुष्य लोकमा राजाका रूपमा अवतार लिएका थिए। प्यारा भक्त भागवतहरू, यो कुरा श्रीमद् यिनै हामीले चाहिँ देवी भागवतदेखि लिएर श्रीमद् देवी भागवत महापुराण मा त सामान्य रूपमा, अझ श्रीमद् भागवत महापुराणमा हजुरहरूले विस्तृत रूपमा कहीँ न कहीँ सुन्नु भएको होला। यहाँ बताइएको छ, हे ब्राह्मण श्रेष्ठ, तिनीहरूको पूर्ण रूपमा विनाश गर्नका लागि परब्रह्म परमात्मा श्री पुरुषोत्तम वासुदेवले यदुकुलमा जन्म लिनुभयो, उहाँ प्रकट हुनुभयो। यदि अब त्यहाँ लिनु भएको थिएन भने पृथ्वीको भार हरण गर्न निकै गाह्रो हुन्थ्यो, अथवा उहाँले त्यहाँ लिनुभयो र अहिले पृथ्वीको भारलाई हरण गरिदिनु भएको छ। यी यदुबाट 101 कुल भयो। यी यादवहरूको कार्य अकार्यको नियन्त्रण, यिनीहरूको पालन पोषण गर्ने पुरुषोत्तम भगवान श्री विष्णु हुनुहुन्थ्यो। सम्पूर्ण यादवहरू उहाँकै आदेशमा आधारित रहेका थिए। जुन मनुष्यले अत्यन्त श्रद्धा र भक्तिपूर्वक यो वृष्णि वंशको कथा सुन्दछ भने सबै पापहरूबाट पूर्ण रूपमा मुक्त हुन्छ र उसले विष्णु लोक प्राप्त गर्दछ भनेसम्मका कथा आजको अध्यायबाट अब भोलि यहाँबाट उता सुन्नेछौँ। जय बोलौँ भगवान श्री हरिनारायणको जय।